सभापतिज्यू त्यसै गरी यस कार्यक्रमलाई प्रमुख अतिथिको ग्रहण गरिरहनु हुने संघीयवादी नेता हाम्रो पार्टीको मन सम्बन्ध संघीय लिम्बुवान राज्य परिषदका केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्गेन मिराकज्यू त्यसै गरी ड्यासमा अतिथिको आसन ग्रहण गरिरहनु हुने सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नका लागि टाढा टाढाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण लिम्बुवानवासी तेर्थुमवासी आमा बुवा तथा दिदी बहिनीहरूमा र पत्रकार मेरो व्यक्तिगत तर्फबाट अनि मन सम्बन्ध सँगै लिम्बुवान राज्य परिषदको तर्फ स्वीकार्नुहोस् लिम्बुवानी न्यानो अभिवादन जय लिम्बुवान र साथै मेन्छ्याएम एफएम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूमा पनि म लिम्बुवानी न्यानो अभिवादन टप्याउँदै म आफ्नो कुरालाई अगाडि बढाउन चाहन्छु। यहाँ हामी यति बेला लिम्बुवानको बारेमा धेरै कोसिली आदान प्रदान गर्ने क्रममा छौँ र लिम्बुवान लिम्बुवान भनिरहेका छौँ हामी। के हो लिम्बुवान भनेर पटक पटक यहाँ छलफल बहसरी भइरहँदा आज फेरि पनि हामीले यस लिम्बुवानी आमसभामा लिम्बुवानी आमसभामा उपस्थित भएर लिम्बुवान प्राप्तिको आन्दोलनको बारेमा यहाँ केही कुराहरू हामी राख्न लागिरहेको राखिरहेको क्रममा म पनि थोरै आफ्नो कुराहरू राख्न चाहन्छु। वास्तवमा यहाँ धेरै लिम्बुवानको बारेमा चर्का भाषणहरू सुन्यौँ हामीले। लिम्बुवान किन आवश्यक रहेछ त्यो पनि बुझेका छौँ बुझ्यौँ हामीले। यसै क्रममा म भन्छु लिम्बुवान वास्तवमै घाम झै अटल र छर्लङ्गै छ जो लिम्बुवान प्राप्ति हुन केहीले पनि छेक्न सक्ने छैन जो घामलाई हत्केलाले छेक्न खोजे जस्तै साहस जुन एकात्मकवादीहरूले गर्न खोजिरहेको छ यो कतिको सत्य रहन सक्छ त्यो तपाईँहरूले पनि मनन गरिराख्नु भएको छ होला भन्ने मैले आभास गरेको छु। किनकि हामी यतिखेर लिम्बुवान हुनुपर्छ भनेर हिजोबाट नै सडकदेखि सदन तताउँदै आइरहेका छौँ। हामीले बारम्बार भनिरहेका छौँ अरुण पूर्व अरुण शङ्खुवा सप्तकोशी पूर्व नौ